नमस्कार। फेरि पनि नेपालको सन्दर्भ लिएर आएको छु। अलिकति सन्दर्भ नेपालको राजनीतिक संस्कृतिसँग छ। हिजो मात्रै शेरबहादुर देउवाले प्रधानमन्त्रीको पदभार ग्रहण गर्नुभएको छ। केपी शर्मा ओली सरकारबाट बाहिरिनु भएको छ। उहाँ आफ्नो घर फर्किनु भएको छ। घर फर्किँदाका केही परिदृश्यहरू छन्, रमाइला दृश्यहरू छन्। त्यो प्राय हामी विदेशमा बस्ने सबै नेपालीहरूले हेर्यौं जस्तो पनि लाग्छ, धेरैले हेर्यौं जस्तो लाग्छ। केपी शर्मा ओलीको सरकार बन्नु र शेरबहादुर र उहाँको बहिर्गमनको बीच अथवा केपी शर्मा ओलीको सरकार बनेपछि र शेरबहादुर देउवाको सरकार बन्नु अगाडि केही यस्ता धेरै चर्चाहरू भए जो धेरै कानुनका धारासँग सम्बन्धित छन्, संविधानका धाराहरूसँग सम्बन्धित छन्। ती विषयलाई फेरि यहाँ कुट्याउनु, फेरि दोहोर्याउनु समयसँग न्याय हुँदैन। तपाईँ हाम्रो समयसँग पनि न्याय हुँदैन। त्यसैले मैले त्यो विषयहरूलाई उठाउने प्रयत्न गरिनँ। म राजनीतिका ती कानुनी पक्षहरूमा जान चाहिनँ, किनभने प्राय धेरै जसो कानुनविदहरूलाई मात्र होइन, कानुन नपढेकाहरू पनि तर कानुनको बारेमा सँग राजनीतिको सम्बन्धलाई केलाउनेहरूको बीच यी धाराहरू अहिले कण्ठ भएका अवस्था छन्। त्यसैले त्यसको लागि कुनै स्थानीय राखिएन। केपी शर्मा ओलीको सरकार बने यता र शेरबहादुर देउवाको सरकार बन्नु अगाडिका बीचका जे जस्ता परिघटनाहरू भए, घटनाहरू भए, केही प्रवृत्तिगत कुराहरू देखिए, त्यसलाई मैले यहाँ नेपाली राजनीतिको संस्कृतिको आँखाबाट, राजनीतिक संस्कृतिको आँखाबाट हेर्नुपर्छ जस्तो लाग्यो। किनभने तिनीहरूले नेपालको राजनीति, नेपालको लोकतन्त्र, नेपालको देश माथि पार्ने तात्कालिक र दूरगामी केही प्रभाव हुन्छन् भन्ने पनि लागेको छ। राजनीतिको कुरा गर्दा राजनीतिको सायद आफ्नै जीवनको राजनीतिको संश्लेषण गर्दै भने होला अमेरिकी पूर्व राष्ट्रपति रोनाल्ड रेगनले एउटा उक्ति भन्नुभएको छ। त्यो मैले पटक पटक लेख्ने गरेको छु, पटक पटक भन्ने गरेको छु, कोट गर्ने गरेको छु। उहाँले भन्नुहुन्छ, पोलिटिक्स इज द सेकेन्ड ओल्डेस्ट प्रोफेसन, भेरी क्लोज टु द फर्स्ट। फर्स्ट प्रोफेसन भन्दाखेरि, पहिलो व्यवसाय भन्दाखेरि वेश्यावृत्तिलाई जनाइन्छ र उहाँले राजनीतिलाई सेकेन्ड ओल्डेस्ट प्रोफेसन भन्नुहुन्छ र भेरी क्लोज टु द फर्स्ट भन्नुहुन्छ। उहाँ दोस्रो व्यवसाय हो, त्यो चाहिँ पहिलो व्यवसायसँग धेरै नजिक छ भन्नुहुन्छ। त्यो भनेको यो वेश्यावृत्तिसँग धेरै नजिक सम्बन्ध राख्दछ भन्ने छ। अक्षरशः त्यसलाई बुझ्ने प्रयत्न नगरौँ यहाँ। तर उहाँले के भन्नुहुन्छ भने राजनीतिभित्रको मा इमानदारीता नहुने, राजनीतिमा संस्कृतिजन्य विषयहरूमा मानिसहरूको सन्निकटता नहुने, त्यसमा तादात्म्यता नहुने प्रसङ्गलाई उहाँले उठाउनु भएको छ। यो सोझो हुँदैन। वेश्यावृत्ति जस्तै अलिकति हेर्दा एक थरी, गर्दा अर्को थरी, होइन, मानिसहरूका जुन एउटा नमिल्दो कुरा हुन्छ, सायद उहाँले त्यसैलाई इङ्गित गरिराख्नु भएको थियो। राजनीति संस्कृतिको कुरा निकाल्दा पनि यो बडा प्रासङ्गिक हुन आउँछ। किनभने राजनीतिले मर्यादाका कुरा गर्छ, राजनीतिले कानुनका कुरा गर्छ, परिपालनाका कुरा गर्छ, राजनीतिले मानिसहरूको सम्मानको विषयको कुरा उठाउँछ, एकअर्कालाई आदर भावले हेर्ने कुराहरू उठाउँछ। त्यस्ता कुराहरू हामी देखिँदैन। यसले पारदर्शिताको कुरा उठाउँछ, सबै कुरो मानिसहरूलाई भन्नुपर्छ भन्ने कुरा उठाउँछ। त्यस्तो प्राय देखिँदैन।
त्यसकारण सम्भवतः उहाँको त्यो संश्लेषण हामी सबैको लागि एकचोटि हेर्नलाई काम लाग्छ। त्यस अर्थले पनि म यो विषयलाई बारम्बार कोट्याउने गर्दछु। राजनीतिमा, संस्कृतिमा भनिए पनि हुँदैन भने पनि अपारदर्शी हुने एउटा प्रचलन छ। नेकपाको सरकार बन्ने बित्तिकैको पहिलो प्रयत्न नै अपारदर्शी हुने काम भयो, जसले मानिसहरूको बीचमा भ्रम ल्याउने कुरो गयो। मानिसमा सत्यबाट बुझ्नबाट टाढा हुनुपर्ने अवस्था रह्यो। केपी शर्मा ओली र प्रचण्डको बीचको जुन सम्झौता भयो भनियो, त्यो नितान्त उहाँहरूको बीचमा व्यक्तिगत रूपमा सम्झौता भयो। उहाँहरूले के सम्झौता गर्नुभयो धेरै बेरसम्म उहाँहरूले भन्नु भएन। वार्ता एकल हुन सक्छ, तर त्यसका परिणामहरू जनताको बीचमा बुझ्ने गरी ल्याउनु पर्दथ्यो, त्यो भएन। त्यो अपारदर्शिताले गर्दा जुन समस्या आयो, त्यस पछाडि दाबी गर्ने कुरा भयो। हाम्रो बीचमा यस्तो कुराकानी भएको थियो, यस्तो खालको सम्झौता भएको थियो, त्यो सम्झौताको परिपालना भएन भन्ने खालका जुन विवाद आयो, त्यो विवाद नेपाली राजनीतिमा संस्कृतिकै रूपमा बसेको जुन अपारदर्शी काम छ, त्यसको परिणति थियो। त्यसकारणले वैमनस्यताको सृष्टि भएको तपाईँ हामी सबैलाई थाहा छ। ती विषयहरू राजनीतिक चर्चामा आएको सबैलाई थाहा छ। त्यही विषयहरू क्रमशः विकसित हुँदै गएर नेकपा नामको जुन पार्टी बनाइएको थियो, त्यो पार्टी फुटमा पुगेको हामी सबैलाई थाहा छ। त्यो फुटलाई पनि अदालतले आधिकारिकता दिएको अथवा त्यसलाई क्याटलिस्टको रूपमा काम गरेर साँच्चैकै लफुटे भई भन्ने अवस्थामा पुर्याएको पनि तपाईँ हामीलाई थाहा छ। त्यसले त्यो संस्कृति जुन अपारदर्शिताको संस्कृति छ, त्यो संस्कृति हाम्रो बहुत लामो छलफल हुन सक्छन्, कुराकानी हुन सक्छन्, त्यो एकल छलफल हुन सक्छ, वार्ता हुन सक्छ, तर त्यसका परिणामलाई कुनै न कुनै रूपमा जनतालाई थाहा दिनु पर्थ्यो। त्यो लामो कालसम्म त्यो हामी कहाँ भएन। त्यसपछिका विचलनहरू त हामीले देख्यौँ। अपारदर्शिता पछाडिका जुन असम्मानका संस्कृति हुर्काउने प्रयत्न भयो, त्यो पनि हामीले देखेका छौँ। विवाद भयो, विवादभित्र विभिन्न विषयहरू आए। कसैले विधिका कुरा उठाए, कसैले एउटा पक्षले विधिको कुरा उठायो, अर्को पक्षले अनुशासनको कुरा उठायो। नेकपाभित्र त्यो चलिरह्यो। त्यसका कतिपय प्रक्रियालाई विधि उठाउनेले पनि प्रक्रियालाई नमानेको देखियो। अनुशासनमा गर्नुपर्छ भन्नेहरूले दण्डित गरेको अवस्थाको जस्तै अनुशासन कार्यान्वयन गर्ने अवस्था पनि देखियो। ती अवस्थाहरू रहे नेकपाभित्र। तर त्यसले त्यो विवादलाई जसरी एउटा नेपालको संस्कृति निर्माण गर्ने क्रममा मानिसहरूको बीचमा आदरभावसहित भनिनु पर्थ्यो, जसरी मानिसहरूले त्यसको बारेमा बोल्नु पर्दथ्यो, त्यो प्रकारको भएन। नेपालको राजनीतिमा राम्रा भए पनि नराम्रा भए पनि शेरबहादुर देउवा वरिष्ठ राजनीतिज्ञ हुनुहुन्छ, खड्गप्रसाद ओली वरिष्ठ राजनीतिज्ञ हुनुहुन्छ, प्रचण्ड वरिष्ठ राजनीतिज्ञ हुनुहुन्छ, माधव कुमार नेपाल वरिष्ठ राजनीतिज्ञ हुनुहुन्छ। उहाँहरूसँग सबैलाई असहमत हुने अधिकार थियो, सबैले असहमत हुन पाउँदथे। तर उहाँहरू लगायत सबैले नै त्यो सम्मानको जुन एउटा परम्परा छ, त्यसमा पनि नेपाली भाषा संस्कृति त यस्तो तपाईँ तँको अर्थ भएको युले भन्ने होइन। ती सम्मानका कुनै भाषाहरू बोलिएनन्। एकअर्कालाई होच्याएर भन्ने प्रयत्नहरू भए। विरोध हुने बित्तिकै उसको छाला काट्ने प्रयत्न भयो। भाषाको हिसाबले साह्रै हियाएर बोल्ने कुरा भयो। त्यो पनि उहाँहरूभन्दा धेरै कनिष्ठहरूबाट। र त्यसको अर्थ के हो भने त्यो संस्कृति अझ तलसम्म जाने सम्भावना है। भोलि फेरि पनि कतै असहमति भएछ, राजनीतिक रूपले विवाद रहेछ भने मानिसहरू सभ्य भाषामा आफ्ना विरोधलाई राख्न
नसक्ने अवस्था पुर्याएको छ। एक खालको बिस्तारै गाली गर्ने, कुनै हिन्दी सिनेमाका गुण्डा र नायकको बीचको चाहिँ डायलग जस्तो हुने गरी बोल्ने जुन प्रचलन सुरु भयो, त्यसले एक खालको नराम्रो संस्कारको विकास गर्न पुग्यो र त्यही परिणाम भयो। राजनीतिहरू प्रतिक्रियात्मक हुन्छ, एउटाले एक थोक गर्छ, फेरि त्यसले अर्को गर्छ, एकपछि अर्को जुन प्रतिक्रिया हुन्छ त्यसले सबैले गल्ती गर्न पुग्छ र सबैका गल्तीको कारणले नेकपा ध्वस्त भयो। नेकपा पछि नेकपाको सरकार, नेकपा एमालेको सरकार भयो। त्यो आफै पनि आफैको कारणले लज्जाजनक रूपले सरकारबाट बाहिरिनु पर्यो। उहाँहरूको बीचकै विवादको कारणले बाहिरिनु पर्यो। यस्ता परिणामहरू, जुन दूरगामी परिणामहरू आउँछन्, मैले अघि भने म कानुनी रूपमा बोल्दिनँ, तर भोलि यस्ता सांस्कृतिक नजिरहरू बने जसले गर्दाखेरि सबै कार्यकर्तालाई लाग्नेछ मेरो नेताको विरुद्ध कसैले यस्तो गर्यो भने मैले कुनै अपशब्द बोले पनि त्यो दण्डित हुँदैन, अपशब्द बोले पनि उक्षम्यमा मानिन्छ, अपशब्द बोले पनि नराम्रो हुने अवस्था आउँछ। त्यस पछाडि नेपाली राजनीतिमा अलिक अगाडिदेखि नै थियो, तर यो बेलामा अलिक प्रकट रूपमा देखिएको तथ्य तथ्याङ्कहरूलाई बङ्ग्याउने व्यापक प्रयत्न भयो। त्यो जहिले पनि छ। विशेष गरी म देख्छु माओवादी आन्दोलनको बारेमा एउटा न्यारेटिभै बन्या छ। मानिसहरूले बिर्सिसके कति मानिस मरेका थिए, एक्चुअल सङ्ख्या कति थियो, तर एउटा सङ्ख्यालाई मानियो, त्यसैलाई आधार भनेर सबैले त्यसलाई कण्ठस्थ पारेको अवस्था छ। त्योमा राज्यले कति मार्यो, माओवादीले कति मार्यो, मानिसहरू त्यो पनि बिर्सिन गए। खालि निकाल्दाखेरि त्यही प्रसङ्गलाई बारम्बार निकाल्ने, बारम्बार त्यसलाई ल्याउने र सिङ्गो देशलाई, मानिसहरूलाई, आगामी पुस्ताहरूलाई सत्यबाट वञ्चित गराउने प्रयत्न भएको छ। त्यो पनि राजनीतिको संस्कृतिमा आएको एउटा नराम्रो पक्ष हो। झुटलाई, एक खालको जानी नजानी गलत तथ्याङ्कलाई थोरै बङ्ग्याउने र त्यो तथ्याङ्कलाई एउटा नेसनल न्यारेटिभभित्र हालिदिने र त्यो न्यारेटिभ भनेपछि सबैले त्यही भन्ने एउटा अवस्थाको सृजना भएको छ। जो विद्वानहरूले माओवादी आन्दोलनको सिङ्गो अध्ययन गर्नुभएको छ, उहाँहरूलाई कसले कसले कतिखेर कहाँ मार्यो सबै थाहा छ। मानवाधिकार संस्थाहरू छन् जसले डेटा राख्नुभएको छ, तथ्याङ्क राख्नुभएको छ, उहाँहरूलाई थाहा छ। अन्मिन थियो, अन्मिनलाई थाहा छ, होइन? तर ती तथ्याङ्कहरूबाट ती तथ्यहरूलाई थोरै बङ्ग्याउने प्रयत्नहरू पनि भएको छ, होइन? कतिपय कुरो लुकाउने प्रयत्नहरू भएको छ। त्यो पनि संस्कृतिको एउटा अर्को नराम्रो पक्षको रूपमा आएको छ। तथ्याङ्क बङ्ग्याउने त एउटा कुरो भयो। अर्को पक्ष समाज अपराधिक हुन सक्छ। कहिले कहिले राजनीतिज्ञहरू भ्रमित हुन सक्नुहुन्छ। राजनीतिज्ञहरूलाई अरूले प्रयोग गरेर गलत काम गराएको हुन सक्छ, होइन? त्यस्तो अवस्थामा पनि त्यसका बारेमा जुन बाहिर ल्याउनु पर्थ्यो, जुन कुराहरू बाहिर आउनु पर्थ्यो, अथवा जसले ती गलत कामहरू गरेका छन् उनीहरूको एउटा राजनीतिले बनाएको उचाइको कारण, राजनीतिले बनाएको उचाइ भन्दा पनि सत्ताले बनाएको उचाइको कारणले कतिपय मानिसहरू कानुनको दायराभित्र आउन सकेनन्, होइन, ल्याइएन। र त्यसले एक खालको नेपालमा दण्डहीनताको संस्कृतिको प्रवर्धन गरिरह्यो, त्यसको विकास गरिरह्यो र दण्डित हुने भनेको सर्वसाधारणहरू नै भए। अरू कसैले त्यस्तो गर्यो भने त्यो दण्डहीनताको अवस्थामा जाने अवस्था रह्यो। त्यो दण्डहीनता अपराध गर्नेहरू मात्रै होइन कि अपचलन गर्नेहरूमा पनि त्यो कार्यान्वयन भयो। अब हेर्नु होला, एउटाको सत्ता जान्छ, अर्कोको सत्ता आउने बित्तिकै केही संरक्षण खोज्दै केही अपराधीहरू बाहिरिने गर्छन्। उनीहरू
न्यायको कठघराभित्र उभिँदैन। अर्को सत्ता आउँछ, फेरि त्यसै गरी कोही अपराधीहरू त्यहाँसँग सम्बन्धित थिए भने तिनीहरू फेरि बच्ने प्रयत्न गर्छन्। यो नेपाली राजनीतिमा देखिराखिएको अर्को एउटा संस्कृतिजन्य अप्ठ्यारो हो। त्यसले मानिसलाई धेरै अप्ठ्यारो बनाइरहेको छ। चौथो, हामी सबैले, तपाईँ हामी सबै जिम्मेवार छौँ। हामीले एउटा पाखण्डीपूर्ण संस्कृतिको विकास गर्यौँ। हामीले समाजसेवा भन्ने शब्द, राजनीति भन्ने शब्दलाई व्यावसायिक होइन भनेर भन्यौँ। व्यवसाय केमा होइन भन्दाखेरि, व्यवसाय हुँदाखेरि व्यापार हुँदा नाफामूलक हुने भयो, व्यवसाय हुँदा नाफामूलक हुने भयो भन्ने अर्थले यसलाई व्यावसायिक होइन, यो विशुद्ध समाजसेवा। समाजसेवा पनि सोसियल वर्क होइन कि फिलान्थ्रोपीको अर्थमा चाहिँ प्रयोग गर्न थाल्यो। त्यसले ल्याएको अर्थ के भयो भने, त्यसले हामीलाई अलग ठाउँमा पुर्याइदियो। अलग ठाउँमा के पुर्यायो भने, राजनीति समाजसेवा हो, मैले पैसा लिनु हुँदैन, मैले निश्चित जीविकाको लागि मैले गरेको श्रमको जति पैसा कहीँबाट पनि लिनुहुन्न। त्यसले भित्रभित्रै पैसा लिने, भित्रभित्रैबाट स्रोतहरू आर्जन गर्ने, गैर कानुनी बाटाहरूबाट आर्जन गर्ने खालको अपारदर्शी एउटा संस्कृतिको विकास गर्यो। सबैलाई पैसा चाहिन्छ, समाजसेवा गर्ने होस्। अझ पश्चिमी जगतमा समाजसेवा तपाईको प्रोफेसनै भयो। राजनीति गर्ने मानिसहरूले पनि केही न केही जीविकार्जनको लागि थोरै त्यो उसको पार्टीले दियोस् अथवा सरकारमा भएको बेला सरकारले दियोस्, त्योभन्दा अरू लिन नसक्ने अवस्था भएको भए, त्यसलाई त्यो हिसाबले हामीले परिभाषित गरेको भए, यो चाहिँ व्यावसायिकता छ, यसमा प्रोफेसनलिजम छ भन्ने अर्थले हामीले प्रयोग गरेको भए त्यो के हुन्थ्यो भन्दाखेरि, पश्चिमी जगतमा अथवा अरू खुला समाजमा भए जस्तै मानिसहरूले समयको आधारमा थोरै समय दिए भोलिन्टियरी गर्थे, अरू व्यवसायमा आबद्ध भएर, आफ्नो व्यवसायमा आबद्ध भएर पुरा समय दिए त्यो संस्थाले उसलाई पैसा दिन्थ्यो, अथवा सरकारमा काम गरिरहेको सरकारले उनलाई तलब दिन्थ्यो। त्यसैको आधारमा बाँच्ने हुन्थ्यो। तर यहाँ त त्यो सत्ताको एउटा नलिए जस्तो पनि गर्ने, यो विशुद्ध समाजसेवा भने त पश्चिममै बसिरहेको, विकसित मुलुकमै बसिरहेको नेपालीहरूले पनि भन्ने गरेको सुनेको छु। हामीले यसलाई व्यावसायिक सहभागिताको रूपमा राजनीतिलाई नलिएको कारणले त्यसले हामीमा ल्याएको एउटा संस्कृतिजन्य अपराध छ। अझ त्यसलाई भनौँ भ्रष्टाचार गर्ने बाटो खोलिदिएको अवस्था बनेको छ। त्यसैले राज्यको कुनै उसमा भयो भने, राज्यको कुनै सेवामा भयो भने, यो सेवाको हिसाबले सेवा दिने मानिसहरूले राजनीति सेवा हो भनिन्छ। सेवा दिने मानिसले पनि उसले बाँच्ने थोरै पैसा लिन पाउँदछ, तर त्योभन्दा बढी गर्नु भएन। समस्या त्यहाँबाट आएको छ। त्यसले ल्याएका कतिपय अप्ठ्याराहरू छन्, त्यसले जन्माएका अरू अप्ठ्याराहरू छन्। यो समाजसेवा भनिएको छ। राज्यको दोहनको काम व्यापक भएको छ। कसरी भने 10 वटा गाडी राखेको हुन्छ, परिवार जाँदाखेरि गाडीको प्रयोग गरेको हुन्छ, छोराछोरी घुम्न जाँदा प्रयोग गरेको हुन्छ। अझ हालसालै हामीले देखिरहेको त्यो डेटिङमा परिवारका कोही सदस्यहरू डेटिङमा जाँदा सरकारी गाडी लिएर जाने गरेको छ। कर्मचारीहरूलाई गाडी दिने चलन छ। यतापट्टि छैन, अरूतिर छैन, विकसित मुलुकहरूमा छैन। उनीहरूले राज्यको स्रोतलाई व्यापक रूपमा कम गरेका छन्। कोही काम गर्न जान्छ, उसको आधारबाट उसको प्रयोग गरेर जाने। अझ त्यो माथि हाम्रो त ड्राइभर पनि चाहिन्छ। त्यस पछाडि एउटाले हुँदैन, जति पोजिसन माथि हुँदै गयो 2-3 वटा गाडी हुँदै जाने हो। फिल्डमा जाने अवस्थामा, कर्मक्षेत्रमा जाने अवस्थामा, नियमित कामभन्दा बाहिर जानुपर्ने अवस्थामा, टाढा जानुपर्ने अवस्थामा, त्यो बेलाका फरक कुराहरू। तर राज्यको जुन स्रोतहरू मानिसहरूलाई उपभोग गर्न दिएको छ, त्यस कारणले र त्यसको अवस्था कुनै राजनीतिक परिवर्तन हुँदा पनि त्यो चिजको परिवर्तन भएन। त्यसले एउटा भ्रष्टाचारलाई, त्यो भ्रष्टाचारलाई
मान्य हुने एउटा संस्कृतिको निर्माण गर्न पुग्यो र त्यो राजनीतिको एउटा अनन्य संस्कृतिको रूपमा विकसित हुन पुग्यो। त्यसले पनि अहिले जुन साह्रै बढी राज्यको दोहन कर्मचारीको तर्फबाट भएको छ, राजनीति गर्ने मानिसहरूको तर्फबाट भएको छ, उनीहरूका छेउछाउका मानिसहरूलाई सेवा सुविधा दिन सक्ने अवस्थामा गएको छ। त्यस हिसाबले त्यसको खर्च साह्रै धेरै बढेको अवस्था छ र त्यो खर्चको मात्रै कुरा अहिले नगरौँ, त्यो अनन्त बढ्ने सम्भावना छ। किन त्यो संस्कृतिको रूपमा आयो। एयरपोर्टमा जागिर खान्छ अझै घर नबनाएको भन्नुको अर्थ के हो भने एयरपोर्टमा गएपछि पैसा खानुपर्छ, खान सकेनौ नामर्दा खाऊ भन्ने खालको संस्कृति निर्माण। त्यो सामान्य चलनमा नेपालमा धेरैचोटि मैले त्यस्तो सुनेको छु। त्यसैले यी संस्कृति आफै राजनीतिभित्र प्रवेश गरेको छ। त्यसले मानिसहरूको बिचमा एक अर्काको बिचमा नचाहिँदो सम्बन्धको विकास गर्ने बाटो खोलिदिएको छ। किनभने त्यो सुविधा राज्यबाट जति पनि लिन सकिन्छ। एउटा मन्त्री भयो भने 10 वटा गाडी चाहियो, 5 वटा गाडी चाहियो, 3 वटा गाडी चाहियो, हैन। त्यस्तै तपाईको अर्को अवस्था हेर्नुहुन्छ भने अरू मुलुकहरूमा यदि राजधानीमा कुनै मन्त्रीको घर छ भने उनीहरूलाई डेरा दिने चलन हुँदैन। हामी कहाँ जे भए पनि उसले राज्यको त्यो सुविधा भोग गर्नै पाउँछ। मानौ ऊ मन्त्री भएपछि त्यो सुविधा उसले लिनै पर्छ। त्यो सुविधा नभएकोले उसको जुन एउटा शान छ त्यो शान नदेखिने अवस्था हुन्छ। त्यसैले त्यस्ता खालका जुन प्रवृत्तिगत कुरा छन् त्यसलाई अगाडि बढाइएको छ। त्यसले हामीलाई अगाडि बढ्न दिइरहेको छैन। त्यो राजनीतिको रोग कर्मचारी तन्त्रमा पनि त्यस्तै छ। त्यतापट्टि कसैले हेर्दैन। कर्मचारी तन्त्र लोकतन्त्रको नयाँ अवस्थामा, लोकतन्त्रको नयाँ संस्कृतिमा कर्मचारी तन्त्रलाई ढाल्ने प्रयत्न कम भएको छ। हालाकि केही नियमहरू परिवर्तन भएका छन्। त्यतातर्फ पनि त्यो हाम्रो जुन राजनीतिक संस्कृति छ त्यसको ठूलो प्रभाव छ। किनभने फेरि पनि मैले भने त्यो राजनीतिक संस्कृति एक अर्काको बीचमा सम्बन्ध अभिवृद्धिको आधारमा गरिन्छ। सम्बन्ध कस्तो छ भन्ने आधारमा कसैले बढी सुविधा लिन सक्ने अवस्था छ। किनभने त्यो कर्मचारी तन्त्रभित्रको जस्तो कानुनले मात्रै, नियमले मात्रै बनाइ बाँधिरहेको हुँदैन। नेपाली राजनीतिमा यस्ता प्रवृत्तिगत समस्याहरू जुन संस्कृतिको रूपमा आएको छन् धेरै छन्। तर सबैभन्दा ठुलो समस्या भनेको राजनीतिक सङ्गठनहरूभित्र अहिले पनि लोकतान्त्रिक प्रक्रिया नहुनु हो। त्यो लोकतान्त्रिक प्रक्रिया नहुनु भनेको के हो भने चुनाव हुनु मात्रै होइन कि चुनाव हुँदाखेरिका वातावरण त्यहाँभित्र कसरी भयो त्यो हेरिँदैन। बरु देशको चुनाव हुँदा, संसदको चुनाव हुँदा मानिसहरूले अनुगमन गर्ने गर्छन्। यसरी हुनुपर्थ्यो, यो अवस्था हुनुपर्थ्यो, दर्ता धम्की हुनु हुँदैन थियो भन्ने ती राजनीतिक पार्टीहरूभित्र हुने त्यो धम्की, त्यो लोभ, त्यसको प्रयत्नहरू, मानिसहरूलाई आकर्षण गर्ने कुराहरू, मानिसहरूलाई लोभ्याउने कुराहरू, त्यसको रोकिएको कुनै अवस्था हामी कहाँ छैन। त्यसैले आज हामी कहाँ छौँ भने नेपालको पुरानो राजनीतिक पार्टी आफैमा थुप्रै गुटहरूको पार्टीको रूपमा बनेको छ। नेपाली काङ्ग्रेस अस्तव्यस्त छ। नेकपा भत्ताभङ्ग भयो, 3टा पार्टी बनेको छ। माओवादी सानो एउटा फ्रिन्ज पार्टीको रूपमा छ। लामो त्यसको साह्रै मेहनत भएन र त्यसले आफूलाई आमूल परिवर्तन गरेन भने त्यसको अवस्था राम्रो देखिँदैन। नेकपा एमाले मिलेछ नै भने पनि, मिलेन छै भने पनि उसलाई पुरानो ठाउँमा आउन अझै 10 वर्ष लाग्ने अवस्था छ। त्यसैले यी सबै चिजहरूले नेपाली लोकतन्त्रमा, नेपालको लोकतन्त्रमा असर पार्दछ र त्यसले त्यति चाँडै नेपाली राजनीति परिष्कृत शुद्ध होला भन्ने अवस्था देखिँदैन। अनि फेरि नेपालमा सजिलो छ अर्को एउटा, केही भएन छ भने बाहिरकोलाई दोष्यो र बाहिरकोलाई आउने अवस्था सृजना गरिदियो र त्यस पछाडि हरेक घटनाहरूको पछाडि बाहिरको कुनै न कुनै सरकारको कुनै न कुनै शक्तिको हात छ भन्ने भनिन्छ। केही होला उनीहरूको, तर त्यो अवस्था सृजना गर्ने काम पनि पार्टीहरूका यी अवस्थाले बनाइरहेको छ। त्यसैले राजनीतिमा
राजनीति शुद्ध बनाउन, लोकतन्त्रलाई विकसित बनाउन, राजनीतिक संस्कार, राजनीतिक संस्कृति, राजनीतिक समर्पण जत्तिकै महत्त्वपूर्ण हुन्छ। यति नै हो। मैले यो अवधिमा यसो हेरेर देखेका कुराहरूको थोरै एउटा छोट गरिमा राख्ने प्रयत्न गरेको हो। यहाँहरूको सुझावको लागि सुझावको अपेक्षा गर्दै बिदा हुन्छु। धन्यवाद।